बाटो खाली देखिरहेछौँ यहाँ बाटोमा चाहिँ लाइन कोर्ने ट्राफिक लाइनहरू कोरिने जेब्रा क्रसिङहरू कोरिने भइरहेछ यहाँ हाम्रो पुतली लाइनका युवाहरू तिहारमा हाउजी खेलाइ हाउजीबाट केही सङ्कलित रकमबाट यहाँ बाटोमा ट्राफिक लाइन्सहरू कोर्ने कोर्दैछन् हाम्रो सैनिक चोकदेखि नारायण चोकसम्म निकै नै राम्रो काम भयो कार्य भइरहेछ मनोरञ्जन गराउँदै हाउजी खेलाउँदै अहिले उठेका केही रकमबाट यहाँ सबैले समाजसेवा काम भइरहेछ हामी दाइसँग कुरा गरौँ न दे अनि यहाँ बाटोको के अहिले तपाईँहरूले मेन्टेन गर्दै हुनुहुन्छ लाइन ट्राफिक लाइन्सहरू पर्ने के यो चाहिँ हामी भगवान् 10 नम्बर युवाहरू पहिला सल्लाह गऱ्यौँ हजुर ताकि दीपावलीको बारेमा हामीले अथवा दसैँको बेलामा शुभ विजयदशमी अनि दीपावलीदेखि छठ पर्वलाई चाहिँ कसरी मध्यनजर गरेर त्यसलाई मध्यनजर गरेर कसरी चाहिँ अगाडि सार्ने भन्दा एउटा सामान्य गेम खेलौँ अनि गेम खेलाए बापत चाहिँ हामीले यो 10 नम्बरको सामाजिक क्षेत्रमा काम गरौँ भनेर चाहिँ अगाडि सऱ्यौँ अनि सरिसकेपछि अब यसलाई त अब एथोरिटी कसरी लिने भन्ने बेलामा वडा नम्बर 10 को कार्यालयमा गयौँ अध्यक्षसँग कुराकानी गऱ्यौँ अनि अध्यक्षले स्वीकृति दिनुभयो अनि इलाकामा गयौँ इलाकाबाट चाहिँ जिल्ला प्रशासन कार्यालयमा जानुहोस् भनेर भन्नुभयो सिडिओ साहबले अनि जिल्ला प्रशासन होइन हामी इलाका प्रशासनमा जान्छौँ भनेर उहाँबाट आयौँ हुन्छ भनेर त्यही तरिकाले उहाँले चाहिँ लेखिदिनु भयो हाम्रो निवेदनमा र यसमा चाहिँ विशेष सबभन्दा ठुलो कुरो चाहिँ गणेश गुरुङज्यू हुनुहुन्छ विनोद राज भण्डारीज्यू हुनुहुन्छ यहाँ पहिला सल्लाह दिनुहुने अनि त्यहाँको अभिभावकहरूसँग सरसल्लाह लियौँ अनि अभिभावकहरूले सबैले स्वीकृति दिइसकेपछि हामीले त्यो काम गर्यौँ अनि कति जस्तो रकम उठाउनु हामीले चाहिँ अब पहिलो दिनमा पहिलो सुरु गर्ने बित्तिकै चाहिँ हामीले 2000 जति उठायौँ अनि त्यसै गरेर चाहिँ 4-5 दिन जति चाहिँ 2000 भयो अनि त्यस पछाडि चाहिँ अलिकति पछाडि राम्रो तरिकाले हुँदै गइसकेपछि चाहिँ 3,000-3,500 भयो अनि पछाडि चाहिँ 5,000 भएको खर्च कटाएर हाम्रो म्याक्सिमम् चाहिँ अब 30,000 जस्तै भएको थियो होला त्यो पनि एकेन्जे भएको छैन हजुर अहिले हाम्रो यसमा चाहिँ विशाल लिम्बूज्यू हुनुहुन्छ हजुर विशाल लिम्बूज्यूले चाहिँ संयोजक म चाहिँ संयोजक हो हजुर अनि उहाँले आर्थिकमा चाहिँ राख्नुभएको छ र 30,000 जति चाहिँ भयो तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ यहाँ निकै दुर्घटना पनि भएर चाहिँ यसले निकै सहयोग पुऱ्याउँछ त्यस काम राम्रै भइरहेको छ हजुर काम चाहिँ हामीले आफूले सोचे जस्तो नै गरिरहेको थियौँ हुन्छ हुन्छ धन्यवाद त्यहाँको मैले तपाईँको लागि होइन 1,000 जनाको लागि सब्सक्राइब गर्नु लागेको थिएँ कति मैले लाइक गर्दा तपाईँको 789 होइन अनि तपाईँको भ्लग डेली हेर्छु नि त अहिले 2.K गएछ नि मैले सबलाई गर्नु लाग्दा हो धन्यवाद धन्यवाद हेर्दै थ्याङ्क यू तिनीहरूलाई अहिले हामी अन्नपूर्ण फोटो स्टुडियो अगाडि नै बसेर हामी यहाँ जेब्रा क्रसिङ बाटोहरू बनाएको हेर्दैछौँ अब त्यहाँ हामी काम गरेर ठाउँमा फेरि जान्छौँ इन्जिनियर छ आउँछ भाइको झन् कुचो बोकेको दाइ नै आउँछ ल हाम्रो चाहिँ हाउजी खेलाएर जुन चाहिँ बजेटहरू उब्रिएको थियो त्यो बजेट चाहिँ हामीले रोड क्रस डिफरेन्स भएको छुट्याइरहेको छौँ Thank you.
दाइ अनि यहाँ बाटो अहिले जेब्रा क्रसहरू बनाउँदैछ अनि यहाँ बाँस पारेको छ अनि के तपाईँलाई तपाईँको यहाँ साइकल दोकानलाई के डिस्टर्ब भएको छ जस्तो लाग्दैछ छैन यो व्यावसायिक रूपलाई अहिले असहाय पारेको छैन किनभने यो एक घन्टाको काम हो हजुर र जुन यो अस्ति यहाँ यो केन्द्रमा केटाहरूले हजुर हाउजी खेलेर सङ्कलन गरेको रकमहरू एउटा सही ठाउँमा हजुर प्रयोग गरिरहेको छ आफ्नो घर आँगन हजुर है आफैले नै सिँगारेको छ यो एउटा साह्रो सराहनीय काम गरेको छ सबै युवाहरू नै यस्तै इच्छा सिँगारोस् हजुर हाम्रो यो लाइनको भाइहरूलाई हजुर मेरो आफ्नो तर्फबाट अनि एउटा व्यवसाय साइकल व्यवसायको तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु अझै उहाँहरूलाई पनि जानुहोस् हजुर धन्यवाद धन्यवाद यो पर नारायण चोकदेखिको साइन्स चोक अनि यो धनकुटेर पनि हो तल ओह्रालो झारेको नि हजुर ड्रिमल्यान्डसम्म नगरपालिकाले कति हामीलाई कर उठाएर चाहिँ तपाईँको म पैसा तपाईँको अरब पैसा कहाँ परिराखेको छ यति सेतो रङ सक्दैन र जनताले यहाँ उठाएर चाहिँ तपाईँको जाँदाखेरि तपाईँले तपाईँलाई धन्यवाद अन्तदेखि गएर तपाईँहरूले मनोसाहरू गर्नुभयो यो बाटोमा गिटी बालुवा थुपार थुपार्दाखेरि एउटा ठिक्क ठाउँमा थुपार्ने समयमा थुपार्ने समयमा उठाउने यदि उठाएन भने किन उठाएन भनेर नगरपालिकाले खोज्नुपर्छ नि उनीहरूले उनीहरूले चाहिँ खोजी गर्नुपर्ने यसको अघि नि त अनि ट्राफिक एउटा ट्राफिकको पनि काम हो नि ढुङ्गा गिटी छ त्यो बाटोमा थुपार देख्छ भने उनीहरूले पनि तपाईँको बाटोमा नथुपार्नु भन्ने उनीहरू काम हो नि तर अब यहाँ चाहिँ हामीले विशेष त दाजु नगरपालिकालाई चाहिँ आँखा उग्रोस् कि भनेर नि हामीले चाहिँ जनताले यसो गर्छ भने नगरपालिकाले चाहिँ के गर्नुपर्दो रहेछ भन्ने कुरो उहाँलाई पनि आउँछ अब हामी यहाँ सबै आफ्नो तरिकाले व्यस्त आफ्नो ठाउँ बनाउनलाई सरसफाइ गर्न लागि परिरहेको देखिरहेको छौँ यसरी सबैले अब सरकारकै मात्र बाटो नहेरी आफै आफ्नो तरिकाले पनि निकै पहल गरिरहेको छ यहाँ यस्तै काम सबैले गर्यो भने आफ्नो ठाउँ चाँडै विकास हुन्छ भन्ने विश्वास लिएको छ